विवाहित महिला र पुरुष बीचको प्राण अनि शरीरको सम्बन्ध हो, जुन सम्बन्धले उनीहरूलाई प्राण र शरीरमा एक बनाएको हुन्छ। यो चाहिँ विशेष गरेर मानिस र परमेश्वरको अगाडि करारको रूपमा स्थापित गरिएको हुन्छ र यो विवाहलाई विशेष गरेर एक अर्काप्रतिको वास्ता, आदर अनि समर्पणताले चाहिँ यसलाई जीवित बनाइराखेको हुन्छ। त्यस पछाडि ईश्वरीय उद्देश्य यो विवाहभित्र छ भनेदेखि यो ईश्वरीय उद्देश्यले चाहिँ यसलाई जलवन्त र यसलाई सशक्त बनाएको हुन्छ। अनि यदि यो विवाह चाहिँ सही भयो भने र विवाहमा कोही व्यक्ति सफल भयो भने त्यो व्यक्ति र त्यो व्यक्तिसँग सम्बन्धित मान्छे मात्रै होइन, त्यसले समाजलाई नै यसले असर पारेको हुन्छ। त्यसै कारणले गर्दाखेरि विवाह परमेश्वरले नै रच्नुभएको यस्तो किसिमको इन्स्टिच्युट हो, यस्तो किसिमको एउटा संस्था हो, जुन संस्थाभित्र हामीले एउटा परिवारलाई पाउँछौँ, जुन संस्थाभित्र हामीले आफन्तलाई पाउँछौँ, जुन संस्थाभित्र परमेश्वरले राख्नुभएको उद्देश्यको परिपूर्तिलाई पाउँछौँ। किनभने परमेश्वरले मानिसलाई पुरुष र स्त्री गरेर बनाउनु भयो अनि उहाँले फल्दै फुल्दै र वृद्धि हुँदै जाओ भनेर आशिष दिनुभयो। भन्नुको मतलब परमेश्वरले मानिसलाई बनाउँदै गर्नुहुँदाखेरि चाहिँ नर र नारी बनाउनु भयो अनि वृद्धि हुने र अधिकार गर्ने चाहिँ एउटा म्यान्डेट दिनुभयो, जुन चाहिँ विवाह बिना असम्भव छ। त्यसले गर्दा यो विवाह एउटा बायोलोजिकल रिलेसन मात्रै होइन, यो चाहिँ एउटा प्राण र शरीर दुवैको मिलन हो, तर यो परमेश्वर र मानिसहरूको साक्षीको अगाडि करारसँग गरिने एउटा संस्था गरेर विवाह सम्बन्धमा मेरो आफ्नै अनुभवद्वारा केही आशिषको कुराहरू म बताउन चाहन्छु। सबभन्दा पहिलो कुरा, तपाईँले जब विवाह सोच्नुहुन्छ, विवाह सोच्नुभन्दा अगाडि उद्देश्य सोच्ने शैली र तपाईँ र उसँग म्याच हुने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि त्यो सबै कुरा याद गरिसकेपछि यो चाहिँ परमेश्वर र मानिसको अगाडि गरिने करारबाट सुरुवात हुने भएको कारणले गर्दा अनि आशिषबाट सुरुवात हुने भएको कारणले गर्दाखेरि परमेश्वरको आशिषद्वारा र आफ्नो अग्रजहरूको आशिषद्वारा हामीले विवाहलाई सुरुवात गर्नु एकदमै आशिषित हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ विवाह भनेको चाहिँ तपाईँले सोचेको जस्तो सधैँभरि एउटै रेखामा कुद्दैन। कोही बेला तपाईँ विवाहलाई लिएर उत्साहित हुनुभएको छ भने अलिक पछाडि तपाईँ त्यही विवाहलाई लिएर निराश पनि हुन सक्नुहुन्छ, तर यदि परमेश्वरको अगाडि र मानिसहरूको आशिषको अगाडि तपाईँले गर्नुभएको छ भने तपाईँको विवाहमा आएको उतार चढावहरूले तपाईँलाई नष्ट पार्दैन, तर तपाईँलाई परमेश्वरको अगाडि तपाईँले गर्नुभएको कारणले गर्दा यसले तपाईँलाई सम्हाल्छ। त्यही कारणले गर्दा म जवानहरूलाई उत्साह दिन चाहन्छु, यो विवाह तपाईँले एकदमै परमेश्वरको अगाडि र मानिसहरूको अगाडि आदरणीय होस् भनेर भनिएको छ, त्यो अनुसार तपाईँले गर्नुभयो भने एकदमै असल हुन्छ। जसरी मैले पनि विवाह गर्दै गर्दाखेरि चाहिँ अघि हाम्रो अफेयर भएर लभ परेर त होइन, यसको मतलब मैले लभै गर्नुपर्छ तपाईँले भनेको चाहिँ होइन, अथवा लभ गर्नु हुँदैन पनि भनेको होइन, मेरो चाहिँ अफेयरको विवाह होइन, तर पास्टरले भन्नु भइसकेपछि पछाडिबाट हामीले प्रार्थना गरेर हामीले विवाह गरेको, तर यो विवाह मैले यसो विचार गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको आशिष परमेश्वरको अगाडि हामीले गरेको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हाम्रो विवाहमा त्यस्तो ठुलो रिग्रेट गर्नुपर्ने कुराहरू केही पनि छैन। त्यही कारणले गर्दाखेरि हामी आशिषित हाम्रो एउटा विवाहलाई म आशिषित विवाह भन्छु। यसको मतलब चाहिँ एउटै पनि तलमाथि हुँदैन, हामी सधैँभरि सानोतिनो पनि मनबाट हुँदैन भन्नु खोजेको होइन, तथापि यो सबै कुराको बिचमा पनि हाम्रो जीवनबाट जे उत्पादन भइराखेको छ, हामी जसरी जिइराखेको छौँ, यो कुराले यो इङ्कित गर्दछ, मलाई यो कुरामा उत्साह दिन्छ कि हाम्रो विवाह परमेश्वरको अगाडि परमेश्वरको जनहरूको अगाडि चाहिँ आदरणीय भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सम्हालिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि म जवानहरूलाई म उत्साह दिन्छु, तपाईँहरूको विवाह पनि यस्तै होस्।